नमस्कार साथीहरू लोकेदेन च्यानलमा स्वागत छ तपाईँहरूलाई आज शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम परिवर्तन गरेको छ र सार्वजनिक पनि गरेको छ आज दुई हजार अठहत्तर चैत्र दुई गतेको अनुसार सय पूर्णाङ्क भएको उत्तीर्णाङ्क चाहिँ पचास अङ्कको हुनेछ भने समय एक घन्टा रहनेछ र सबै बहुवैकल्पिक नै हुनेछ हामीले स्पेसिफिकेसन ग्रिड अर्थात् विशिष्टीकरण तालिका हेर्नेछौँ यहाँ खण्ड क र ख गरी दुई भागमा बाँडिएको छ खण्ड कमा सामान्य शिक्षा सम्बन्धी रहेको छ सामान्य शिक्षा एक नेपालको राष्ट्रिय शिक्षा प्रणाली ज्ञान तथा बोध त दुईवटा प्रश्न हुनेछ सिपको सिपको त प्रयोग त एकवटा एउटा उच्च दक्षता त एउटा गरी जम्मा जम्मा प्रश्न चारवटा रहनेछ चा। र प्रति प्रश्न दुई अङ्क हुनेछ भन्ने यहाँ उल्लेख गरिएको छ त्यसै गरी, गरी। शिक्षामा नवीनतम चिन्तन सात अङ्क के अरे सातवटा प्रश्न रहनेछ त्यसै गरी सिकाइ र बाल मनोविज्ञान दुवै मिलाएर सात अङ्क विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजना तिन अङ्क तिन प्रश्न शिक्षकको पेसागत दक्षता विकास तिन प्रश्न गुणस्तरीय शिक्षा तिन प्रश्न र प्रत्येक प्रश्नको दुई अङ्कबार हुनेछ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अर्थात् खण्ड खमा हामी सातौँ नम्बरमा शैक्षिक सुशासन र नेतृत्व जम्मा प्रश्न आठवटा हुनेछ पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली चारवटा प्रश्न हुनेछ भने शिक्षण विधि र शैक्षणिक प्रक्रिया तथा विद्यार्थी मूल्याङ्कनबाट नौवटा प्रश्न हुनेछ शिक्षामा अनुसन्धान र प्रयोग गरी तिनवटा प्रश्न तेह्रौँ नम्बरमा सूचना तथा सञ्चार प्रविधि र चौधौँमा सामान्य बधी परीक्षण गरी छवटा प्रश्न हुनेछ त्यसै गरी जम्मा प्रश्न पचास पचासवटा हुनेछ समय एक घन्टा र प्रति प्रश्नको दुई अङ्कका दरले जम्मा सय अङ्कको हुनेछ द्रष्टव्य पढ्नेछ परीक्षा प्रणाली वस्तुगत हुनेछ वस्तुगत परीक्षामा प्रति प्रश्न दुई अङ्कका दरले पचासवटा प्रश्न सोधिनेछ वस्तुगत प्रश्न प्रश्नहरू तयार गर्दा प्रथम त लेभल वानका चालिस प्रतिशत लेभल टूका तिस र लेभल तृतीय त अर्थात् लेभल तिनका लागि तिस प्रतिशत हुनेछ यस परीक्षाका लागि एक घन्टा समय छुट्याइएको छ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएका प्रत्येक सही उत्तर बापत दुई अङ्क प्रदान गरिनेछ यसबाट निगेटिभ मार्किङ छैन यस पाठ्यक्रममा परेका ऐन नियम कानुन नीति तथा कार्यक्रम नीति तथा कार्यक्रमहरू परीक्षाहरूको परीक्षाको मिति तिन महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झाउनु पर्नेछ यो पाठ्यक्रम चैत्र दुई गते दुई हजार अठहत्तर चैत्र दुई गतेदेखि हुने परीक्षामा लागु हुनेछ यो पाठ्यक्रम आजै सार्वजनिक भएको हो यहाँ यसपालिदेखि तिन पोइन्ट चौधमा अर्थात् यो सामान्य बौद्धिक परीक्षण पनि थपिएको छ सामान्य बौद्धिक परीक्षण सामान्य बौद्धिक परीक्षण र सूचना तथा सञ्चार प्रविधि तेह्र र चौध दुइटै मिलाएर छवटा प्रश्न हुनेछ यसबाट छ दुई न बाह्र अङ्कको हुनेछ अब हामी विशेष पाठ्यक्रमतिर जानेछौँ पाठ्य पाठ्य विषयमा खण्डको सामान्य शिक्षा तिन पोइन्ट एक नेपालको राष्ट्रिय शिक्षा प्रणाली यसमा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था मौलिखक राज्यका निर्देशक सिद्धान्त र नीतिहरू रहनेछ नेपालको शैक्षिक इतिहास विद्यालय शिक्षाको संरचना र प्रकार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू माध्यमिक तह शिक्षा ऐन दुई शिक्षक सेवा आयोग नियमावली दुई हजार सन्ताउन्न अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तर तथा नियमावली दुई हजार सतहत्तर स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर शिक्षासँग सम्बन्धित मात्र राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तर विद्यालय शिक्षा सम्बन्धी इन्चोन घोषणा र दिगो विकासका लक्ष्य कार्य ढाँचा सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन सञ्चालन त्यसै गरी तिन पोइन्ट दुईमा शिक्षामा नवीनतम चिन्तन रहेको छ समावेशी शिक्षा बालमैत्री शिक्षाको अवधारणा र प्रयास सामाजिक न्याय र शिक्षामा समावेशीकरण लाइफ स्किल र सफ्ट स्किल आदि सम्बन्धी रहेको छ त्यसै गरी तिन पोइन्ट तिनमा सिकाइ र बाल मनोविज्ञान सिकाइको अवधारणा र स्वरूप सिकाइका सिद्धान्तहरू व्यवहारवाद संज्ञावाद संज्ञानवाद निर्माणवाद र सामाजिक निर्माणवाद बाल मनोविज्ञानको अवधारणा त्यसै गरी युवा अवस्था र अवस्थाका बाल मनोविज्ञानको विशा विकासात्मक विशेषता तथा सिकाइरहेको छ त्यसै गरी तिन पोइन्ट चारमा विद्यालय समुदाय सम्बन्ध विद्यालय समाजको एक सह पद्धतिका रूपमा स्कुल एज अ सब सिस्टम अफ सोसाइटी विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको परि विद्यालयप्रतिको दायित्व त्यसैगरी विद्यालय सुधार योजना र यसको प्रभावकारिता गाउँ नगर शिक्षा योजना विद्यालयको विकासमा समुदाय परिचालन विद्यालय विकासमा सोध पहिचान सङ्कलन वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन त्यसै गरी तिन पोइन्ट पाँचमा शिक्षकको पेसागत दक्षता विकास रहेको छ शिक्षकको पेसागत विकासको अवधारणा यसको आवश्यकता र उपयोग शिक्षाका सक्षमताहरू शिक्षा पेसागत विकासको वर्तमान व्यवस्था स्वरूप त्यही गरी तिन पोइन्ट छमा गुणस्तरीय शिक्षा गुणस्तरीय शिक्षाको परिभाषा अवधारणा आयाम र विशेषता गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड सूचकहरू विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रम त्यसरी खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया रहेको छ तिन पोइन्ट सात शैक्षिक सुशासन र नेतृत्वको अन्तर्गत शैक्षिक सुशासनको परिचय र अवधारणा शैक्षिक सुशासनमा नागरिक वडापत्र उजुरी गुनासो व्यवस्थापन सि विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग शैक्षिक नेतृत्वको अवधारणा र प्रकार आवश्यक सिपहरू नेतृत्व विकास र प्रयोगमा बिब्यसप्र अशिक्षक र विद्यार्थीको भूमिका त्यसै गरी विद्यार्थीको क्षमता प्र प्रस्फुटनमा शिक्षकको भूमिका रहेको छ त्यसै गरी तिन पोइन्ट आठमा कक्षाकोट व्यवस्थापन तथा शैक्षिक सही, शैक्षणिक योजना तिन पोइन्ट नौमा पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली तिन पोइन्ट दसमा शिक्षण विधि र शैक्षणिक प्रक्रिया तिन पोइन्ट एघारमा विद्यार्थी मूल्याङ्कन तिन पोइन्ट बाह्रमा शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग सूचना तथा सञ्चार प्रविधि त्यसैले तिन मैले चौधमा सामान्य बौद्धिक परीक्षण रहेको छ सा। साथीहरू यस विज्ञापन के अरे पाठ्यक्रमको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु हस् धन्यवाद